मैले 2065 सुरु गरेँ, उम्जन क्लबबाट सुरु गरेँ फुटबल खेल्न। मैले उम्जनबाट गेम सुरु गर्दाखेरि जिल्ला लिग जित्यो, जिल्ला लिग जित्यो सबैको सिम्राको दाईहरू मलाई सिम्रा गोल्ड कप खेल्नुपर्छ सिम्रामा बोलायो। सिम्रामा गएर ट्रेनिङ गऱ्यो, 2 महिना ट्रेनिङ गऱ्यो अनि सिम्रा गोल्ड कप खेल्यो। त्यसपछि सिम्राले 13 आहारा गोल्ड कपमा भाग लिएको थियो। 13 आहारा गोल्ड कपमा मैले पुलिसको विरुद्ध अनि आयोजकको विरुद्ध खेलेर गोल पनि हान्यो। एकदम राम्रो गेम खेल्यो अनि तपाईँको क्लबको मान्छेहरू सबैजना थियो अनि त्यतिखेर मनाङ कोचले राजु सरले मन परायो। त्यही एपिएफमा मैले जागिर खानको लागि मैले 4 वर्ष थपेर उमेर बढायो। त्यतिखेर लास्ट समयमा लगेर गएर अनि एपिएफले फालिदिएको अनि मैले फेरि गेम खेल्न थालेँ। गेम खेल्दा खेल्दै मैले उम्जन क्लबबाट एकदम मेहनत गऱ्यो अनि त्यसपछि सिम्रा गोल्ड कप खेल्यो। सिम्रा गोल्ड कप त्यही हुँदा मनाङ क्लबले तानेर मलाई ल्यायो अनि मैले मनाङ क्लबमा 2 वर्ष खेल्यो अनि आनन्दले मलाई गेम हेरेर अनि पुलिसमा बोलायो। मैले मेरो रनिङ अनि एकदम रनिङ र सपोर्ट मिडफिल्डलाई सपोर्ट डिफेन्सलाई सपोर्ट गरेर खेल्छु, एकदम मेहनत गरेर खेल्छु, अप डाउन खेल्छु। त्यही भएर मलाई कोचले एकदम मन पराउँछ। जुन पेसमा खेल्छु नि त्यही पेसमा त्यही अझै मेहनत गरेर अझै दिनुपर्छ, क्रस सुधार्नुपर्छ, त्यही भन्छु। सानै उमेरदेखि म गाउँमा मेहनत गर्थ्यो, फुटबल पनि खेल्थ्यो। यो मान्न गड गिफ्ट हो, एउटा गड गिफ्ट मेरो रनिङ। स्कुल पढ्दाखेरि मैले म्याराथन पनि एथलेटिक कुद्थ्यो, जिल्ला स्तरीयमा 100 अनि 400 अनि 1500 अनि 5 किलोमिटरमा पनि फर्स्ट आएको छु। सबै दाईहरू एकदम राम्रो भन्छ, तिम्रो रनिङ एकदम राम्रो छ, अलि दिमाग ला अनि क्रस सुधार। सबै दाईहरू त्यही सल्लाह दिन्छ। मैले एपिएसले खेल्यो भने तपाईँको 4-5 वर्षसम्म नेसनल टिममा एकदम खेल्छु, रेगुलर दिन्छु। एउटा खेला